नमस्ते सबैजनालाई यो चाहिँ हाम्रो अन्तिम भिडियो हो अल्कोहलको ठिक छ यसमा चाहिँ हामीले भिक्टर मेयरको मेथड युज गर्छौँ है सो यो मेथड चाहिँ एक्ज्याक्टली केसमा युज हुन्छ त भन्दाखेरि हामीलाई ल तिनवटा चाहिँ अल्कोहलको स्याम्पल दियो है र यो स्याम्पलमध्ये कुन चाहिँ प्राइमरी कुन चाहिँ सेकेन्डरी र कुन चाहिँ चाहिँ टर्सरी हो भनेर चाहिँ पत्ता लगाए अथवा चाहिँ यिनीहरूलाई छुट्ट्याए भनेर चाहिँ कसैले दियो भने चाहिँ हामीलाई कुन मेथड युज गर्न सकिन्छ त भिक्टर मेयरको मेथड युज गर्न सकिन्छ ठिक छ अरू पनि मेथडहरू हुन्छ तर यो चाहिँ सबभन्दा एकदमै सजिलो र एकदम भर्सटाइल मेथड चाहिँ भिक्टर मेयर मेथड हो जुन चाहिँ हाम्रो कोर्समा छ र अति नै इम्पोर्टेन्ट छ है यो चाहिँ एक्जाममा पनि एकदमै सोधिरहेको हुन्छ सो यो मेथडमा चाहिँ एक्ज्याक्टली जा, एक कस्तो कस्तो एक स्टेप चाहिँ हामीले लिएको हुन्छ त सुरुमा त्यसलाई हेरौँ है त सो सुरुमा हामीलाई कुनै एउटा अल्कोहलको स्याम्पल दिएको हुन्छ यो प्राइमरी सेकेन्डरी अथवा टर्सरी कुन चाहिँ हो पत्ता लगायो भनेर एउटा चाहिँ हामीलाई स्याम्पल दिएको छ र त्यो जुन हाम्रो स्याम्पल छ अल्कोहलको ठिक छ अल्कोहलको स्याम्पललाई चाहिँ हामीले के गर्ने त भन्दाखेरि स्टेप नम्बर वान है त यो चाहिँ ठिक छ सो अल्कोहलको जुन स्याम्पल छ यसलाई केसमा एड गर्ने त भन्दाखेरि रेड फस्फरस ठिक छ रेड फस्फोरस र आयोडिनको मिक्सरमा चाहिँ यसलाई राखिदिने अब यसरी चाहिँ यसको मिक्सरमा राखियो भने चाहिँ यो दुईवटा सुरुमा रियाक्सन गर्छ र यो दुईवटा रियाक्सन गरेर पिआई थ्री बनाउँछ ठिक छ र यो पिआई थ्रीसँग यदि अल्कोलले रियाक्सन गर्यो भने यो रियाक्सन त हामीले पहिल्यै पढिसम्म यहाँबाट के निक्लिन्छ त आयोडो अल्किन निस्किन्छ आयोडो अल्किन है को मा सुरु को आ, मा मा आयोडो अल्केन सुरुको स्टेपमा निस्कियो सुरुमा हामीले के गर्यो त अल्कोहलको स्याम्पललाई रेड फस्फरस र आयोडिनको मिक्सरमा राखियो मिक्सरमा राख्दाखेरि के भयो त त्यसबाट आयोडो अल्केन निक्लियो है अब यो आयोडो अल्केनलाई चाहिँ हामीले सेकेन्ड स्टेपमा के चाहिँ गरिन्छ भन्दाखेरि यो आयोडो अल्केन जुन छ यसलाई चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि सिल्भर नाइट्राइडसँग रियाक्सन गराइन्छ केसँग त सिल्भर नाइट्राइट यसलाई चाहिँ एजी यनो टू भन्छ है त एजी यनो थ्री आयो भने नाइट्रेट हुन्छ गरे एजी यनो टू आयो भने चाहिँ नाइट्राइट हुन्छ चा। सो यसरी राख्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि एक किसिमको प्रोडक्ट निक्लिन्छ र यो प्रोडक्ट चाहिँ अब प्राइमरीमा फरक सेकेन्डरीमा फरक र टर्सरीमा फरक फरक हुन सक्न्छ है सो यसरी चाहिँ तिनटैमा फरक फरक, फरक हुने भएको हुनाले चाहिँ यसलाई चाहिँ हामीले ल मानौँ यसलाई पी वान लेखिदिन्छ है त पीवान भनेको प्रोडक्ट नम्बर वान हो र थर्ड स्टेपमा हामीले के गर्ने त भन्दाखेरि यो जुन प्रोडक्ट नम्बर वान छ चा, जुन चाहिँ हाम्रो सिल्भर नाइट्राइडसँग आयोडोअल्गोनको रियाक्सनबाट निक्लेको छ चा। त्यसलाई चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि हामीले नाइट्रस एसिड केसँग त नाइट्रस एसिडसँग रियाक्सन गराइन्छ नाइट्रस एसिड यसको नाम एजी आ, सरी नाइट्रस भनौँ होइन सो एच एनओु हुन्छ सो so, यो एचएनो टू पनि एकदमै रियाक्टिभ हुन्छ सो so, यसलाई पनि त्यही ठ्याक्कै यो रे यो पिआइति बनाएर जस्तै हेममा नै बनाउनु पर्छ र हे बनाउनुको लागि चाहिँ हामीले चा यहाँ या नै एनओ टू र एचसिएल युज गरिन्छ र चा। यसमा चाहिँ हाम्रो जिरोदेखि दस डिग्री सेल्सियस चा टेम्परेचर चाहिँ राखिन्छ चा। यसको बारेमा हामीले पहिला नै पढ्नु छ ठिक छ सो यसरी चाहिँ हामीले चा? so, यो जुन प्रोडक्ट निक्लेको थियो त्यसलाई चाहिँ हामीले नाइट्रस एसिडसँग राखियो है नाइट्रस एसिड चाहिँ अलि रिएक्टिभ हुने हुनाले चाहिँ यसलाई चाहिँ जहाँ चाहिन्छ त्यही तिम बनाउनु पर्ने हुनाले चाहिँ यसलाई यनै यनोटु र या चियललाई मिसाएर चाहिँ बनाइयो र त्यो टेम्परेचर चाहिँ कति राखियो त जिरोदेखि दस डिग्री सेल्सियस राखियो यसरी बनाउँदाखेरि चाहिँ अब अल्कोहल अनुसार फरक फरक प्रडक्ट निस्किने हुनाले नि चाहिँ यसलाई मैले पिटु निस्किन्छु लेखिदिन्छु ठिक छ र यहाँबाट जुन निस्केको जुन प्रडक्ट छ त्यो प्रडक्ट चाहिँ पिटु भयो र हाम्रो चौथो अथवा लास्ट स्टेपमा चाहिँ यो पिटुलाई चाहिँ हामीले केसँग राखिन्छ त एक्कस पोटासियम हाइड्रो अक्साइडसँग राखिन्छ त्यसरी एक्कस पोटासियम हाइड्रो अक्साइडसँग राखेपछि हाम्रो अन्तिम प्रोडक्ट निक्लिन्छ पी थ्री र यदि यो पी थ्री है यदि यो पी थ्री चाहिँ हाम्रो कुन कलरको भन्दाखेरि रेड कलरको आयो भने त्यो चाहिँ हाम्रो प्राइमरी अल्कोहल हो है यदि यो पी थ्री चाहिँ ब्लू कलरको आयो भने त्यो चाहिँ हाम्रो सेकेन्डरी अल्कोहल हो र यदि यो पी थ्री चाहिँ अथवा यो प्रोडक्ट नम्बर तिन चाहिँ यदि चाहिँ हाम्रो कलरलेस आयो भने यो चाहिँ हाम्रो के हो त थर्ड था? डिग्री अल्कोहल हो भन्ने हामीलाई थाहा पाइन्छ ठिक छ अब कुन चाहिँ कुन रियाक्सन भएको हुनाले चाहिँ फर्स्ट डिग्री अथवा प्राइमरी रेड नै भयो सेकेन्डरी ब्लू नै भयो टर्सरी चाहिँ कलरलेस नै भयो त्यो कुरा चाहिँ अब हामी हेरौँ है त ठिक छ ल यो प्रोसेसलाई चाहिँ तपाईँले स्क्रिनसट हान्नु होला अब चाहिँ म रियाक्सनमा जान्छु है त सुरुमा हामी एउटा प्राइमरी अल्कोहलसँग कसरी चाहिँ यसले रियाक्सन गरेर रेड कलर निकाल्छ त त्यो कुरालाई हेरौँ so, है त सो प्राइमेरी अल्कोहलमा एक्ज्याक्टली हुन्छ कि त भन्दाखेरि एउटा प्राइमरी अल्कोहल लिम आरसिएच टु ओएच यो चाहिँ एउटा के भयो त प्राइमरी अल्कोहल भयो ठिक छ अब यो आरसिएच टु ओएच जुन छ अथवा प्राइमरी अल्कोहल जुन छ चा, यसलाई चाहिँ हामीले केसँग राखिदिउँ त भन्दाखेरि पोटासियम रेड फस सरी यो पोटासियम होइन त फस्फोरस हो रेड फस्फोरस र आयोडिनको चाहिँ मिक्सरमा यदि हामीले राखियो भने चाहिँ त्यसबाट हाम्रो के भन्छ त भन्दाखेरि आयोडोअल्गेन भन्छ आरसिएस टू आई भन्छ ठिक छ अब यो जुन आयोडो अल्गेन छ यसलाई पनि सुरु सेकेन्ड स्टेपमा हामीले केमा राखिन्छ त भन्दाखेरि एजिओनओ टूको मिक्सरमा राखिन्छ सो यसरी एजियनओ टू अथवा सिल्भर नाइट्राइडमा राख्ने भने चाहिँ यसबाट के भन्छ त यो आई चाहिँ रिप्लेस हुन्छ र आई रिप्लेस भएर चाहिँ के भन्छ त आरसिएच टु यनओ टू भन्छ ठिक छ यस्तो खाले प्रोडक्ट चाहिँ भन्छ है अब यो प्रडक्टलाई पनि हामीले के गर्ने त भन्दाखेरि यो प्रडक्टलाई पनि जिरोदेखि दस डिग्री सेल्सियसमा यनएयनओ टू र यचसिएलको मिक्सरमा यदि राखियो भने चाहिँ यसबाट हाम्रो के निक्लिन्छ त भन्दाखेरि यचएनओ टू अथवा नाइट्रस एसिड निक्लिन्छ ठिक छ र यो जुन नाइट्रस एसिड छ यो नाइट्रस एसिडसँग यदि यो चाहिँ हाम्रो यो कम्पाउन्डले चाहिँ यदि रियाक्सन गर्यो भने के बनाउँछ त नाइट्रोलिक एसिड बनाउँछ यो नाइट्रोलिक एसिड कस्तो हुन्छ त भन्दाखेरि यो आर छँदैछ है र यहाँ हाम्रो सीको यो जुन दुइटै एच टू छ यस्टु चाहिँ निक्लिन्छ है र एकतिर हाम्रो यनोटु त छँदैछ ठिक छ यहाँको यस टू निक्लिएर दुईवटा बोन्ड बाँकी हुन्छ यो दुईवटा बोन्डमा चाहिँ नाइट्रोजन र ओएच आएर बस्दिन्छ यसलाई के भन्छ त नाइट्रोलिक एसिड भन्छ है नाइट्रोलिक एसिड निस्किँदो रहेछ अब अन्तिममा यसलाई केमा राखिन्छ अरे अन्तिममा चाहिँ हामीले पोटासियम हाइड्रोअक्साइडसँग राखिन्छ सो पोटासियम हाइड्रोअक्साइडसँग राख्दाखेरि के हुन्छ त भन्दाखेरि यो जुन यच छ है यो यचमा चाहिँ हाम्रो के आउँछ त के प्लस आयोन आएर बस्छ के आएर बस्छ त यो त एक कस छ नि त भनेको पानीसँग मिसाइन्छ नि त सो पानीसँग मिसाउँदा त यो आयोनिक फर्ममा आउँछ सो हाम्रो आरसियनओ टू छँदैछ ठिक छ र यहाँ चाहिँ हाम्रो डबल बोल्ड एन अनि त्यहाँपछि ओ माइनस र के प्लस यस्तो खाले आयोन निस्किन्छ यो आयोन चाहिँ रेड कलरको हुन्छ है सो यो आयन रेड कलरको भएको हुनाले चाहिँ हामीले यो भिक्टर मेयरको जति पनि स्टेप छ त्यो स्टेपमा यदि फर्स्ट डिग्री अल्कोहल अथवा प्राइमरी अल्कोहल युज गरेँ भने कस्तो कलर निस्किने रहेछ त रेड कलर निक्लिने रहेछ है सो दिस रियाक्सन इज फर प्राइमरी रियाक्सन प्राइमरी अल्कोहल अब हामी चाहिँ सेकेन्डरी अल्कोहलको लागि कस्तो रियाक्सन हुन्छ त सो एउटा सेकेन्डरी अल्कोहल लिइहालौँ है त सो सेकेन्डरी अल्कोहल चाहिँ मैले यसरी लिएँ आरसी एच अनि यता पनि आर छ ओएच यो चाहिँ हाम्रो सेकेन्डरी अल्कोहल हो एउटा ठिक छ र यसलाई पनि सुरुमा चाहिँ पोटासियम सरी फस्फोरस र आयोडिनको मिक्सरमा राख्ने मिक्सरमा राखेपछि आयोड अल्कोहल निक्लिन्छ सो आर सिएच टू सरी सिएच अनि आर भइहाल्यो र यो ओएचको ठाउँमा चाहिँ के आउँछ त आइआर बस्छ है र यसलाई पनि सुरु पछि के गर्ने त भन्दाखेरि सिल्भर नाइट्राइटमा राख्ने एजियोनो टुमा राख्ने एजियनो टुमा राखिसकेपछि कस्तो हुन्छ ठ्याक्क माथिको जस्तै यो आईलाई चाहिँ हाम्रो केले रिप्लेस गरिदिन्छ त यनो टूले रिप्लेस गरिदिन्छ है सो यसरी यनो टू निक्लिन्छ अब यसलाई पनि के गर्ने त भन्दाखेरि माथिको जस्तै जिरोदेखि दस डिग्री सेल्सियसमा यनएयनओ टू र एचसिएलको प्रिजेन्समा चाहिँ जिरोदेखि दस डिग्री सेल्सियसमा राख्ने हो भने चाहिँ हाम्रो के प्रोडक्ट निक्लिन्छ त भन्दाखेरि एउटा नाइट्रोलिक एसिड त निक्लिन्न है तर एउटा प्रोडक्ट निस्किन्छ त्यसको नाम चाहिँ के छ त भन्दाखेरि सिउडो नाइट्रोल छ त्यो प्रोडक्ट कस्तो हुन्छ त हेरौँ है त जस्तै कि अब ठ्याक्कै यस्तै यस्तै नै हुन्छ सो आर अनि सी छ यहाँको एउटा यच चाहिँ निक्लिन्छ र यहाँ आर छँदैछ यहाँ एनओ टू छँदैछ र यहाँको एउटा यस निस्क्यो अघि हाम्रो दुईवटा यस निक्ल्यो तर नाइट्रोजनसँग दुईवटा बोन्ड भइदिएको है अहिले एउटा यस निक्लियो सो नाइट्रोजनसँग एउटा बोन्ड हुन्छ र यसले चाहिँ अल्को क सरी यो ओसँग चाहिँ दुईवटा बोन्ड बनाउँछ है झ्याप्प हेर्दाखेरि कस्तो देखिन्छ नाइट्रोलिक एसिडसँग जस्तै जस्तै देखिन्छ यहाँ हाइड्रोजन छैन अरू कुरा अलिअलि सेम नै छ तर यो नाइट्रोलिक एसिड चाहिँ होइन त्यही भएर यसलाई सिउडो नाइट्रियोल भन्छ है र यहाँ चाहिँ हामीले के गरिन्छ त एक्स केओएच राखिन्छ तर यो एक्कस केओएच राख्दाखेरि यहाँ कुनै पनि किसिमको रियाक्सन हुँदैन है सो कुनै पनि किसिमको रियाक्सन नभएको हुनाले चाहिँ हाम्रो यही नाइट्रोलिक एसिड नै हाम्रो फाइनल प्रडक्ट हुन्छ जुन चाहिँ कस्तो कलरको हुन्छ त ब्लू कलरको हुन्छ है सो यो ब्लू कलरको भएको हुनाले चाहिँ यदि हामीले भिक्टर मियर मेथोडमा चाहिँ सेकेन्डरी अल्कोहल युज गर्यौँ भने हाम्रो कस्तो कलर निस्किँदो त ब्लू कलर निस्किँदो रहेछ ठिक छ ल अब हामी चाहिँ टर्सरी अल्कोहोलमा जाम र टर्सरी अल्कोहलको एकदम सिम्पल छ केही पनि छैन है एउटा टर्सरी अल्कोहल निम्तो सी आरआरआर अनि आर, आर ओएच सो यो एउटा टर्सरी अल्कोहल हो सुरुमा चाहिँ हामीले यसलाई फोस्फोरस र आइटुको जुन मिक्सर छ मिक्सरमा राखिन्छ यसबाट आयो डल्कै निक्लिन्छ यानि कि आरसिआरआर अनि आई चाहिँ भन्छ ठिक छ यस्तो खालको हाम्रो कम्पाउन्ड भन्छ अब यो कम्पाउन्डलाई चाहिँ त्यसपछि सेकेन्ड स्टेपमा के गरिन्छ त एजी एजियनोटुसँग राखिन्छ है सो एजी एजियनोटुसँग राख्दाखेरि चाहिँ यसबाट के भन्छ त माथिको जस्तै आरसी आर अनि आर अनि यनोटु भन्छ एउटा नाइट्रो कम्पाउन्ड हो है र यो नाइट्रो कम्पाउन्डलाई चाहिँ जिरोदेखि दस डिग्री सेल्सियसमा राख्दा त्यसको ब्रिजनेसमा चाहिँ यनएनओ टू र एचसिएलको ब्रिजनेसमा चाहिँ राख्दाखेरि चाहिँ यहाँबाट हाम्रो के निस्किन्छ त एचएनो टू निक्लिन्छ तर यो एचएनो टूसँग रियाक्सन गर्दैन यो यनोटु चाहिँ हाम्रो माथिका जुन यनोटुहरू अथवा नाइट्रो कम्पाउन्डहरू थियो त्यसले चाहिँ गरिदियो तर यसले चाहिँ गर्थेन सो यसले नगरेको हुनाले चाहिँ यहाँ कुनै किसिम पनि किसिमको रियाक्सन नै हुँदैन र फाइनल प्रडक्ट चाहिँ हाम्रो यही नाइट्रो कम्पाउन्ड फाइनल प्रडक्ट हुन्छ है र यो नाइट्रो कम्पाउन्ड चाहिँ कस्तो कलरको हुन्छ त भन्दाखेरि यसको कुनै कलरै हुन्न यो कलरलेस हुन्छ सो यो कलरलेस भएको हुनाले चाहिँ हामीले जुन भिक्टर मेयर टेस्ट छ चा, त्यसमा चाहिँ हामीले थर्ड डिग्री अल्कोहललाई अलिलाई राख्दाखेरि कस्तो निक्लिने रहेछ त कलर कलरलेस निक्लिने रहेछ त्यसै गरी सेकेन्ड डिग्रीबाट के निस्कियो त ब्लु निस्किँदो र फर्स्ट डिग्रीबाट चाहिँ हाम्रो के निक्लियो त रेड निस्किँदो ठिक छ यो चाहिँ हाम्रो के हो त भिक्टर मेयरको मेथड हो यसको यदि नोट लेख्न मन छ भने मैले डिस्क्रिप्सनमा लिङ्क दिएको हुन्छ हरेक भिडियोको त्यहाँ गएर चाहिँ तपाईँले नोट डाउनलोड गर्न सक्नुहुन्छ ल अब हाम्रो अल्कोहल पनि सकियो है अब चाहिँ हाम्रो नेक्स्ट अर्ग्यानिक केमिस्ट्रीमा नेक्स्ट च्याप्टर चाहिँ हाम्रो फेनल छ जसको भिडियो चाहिँ म मेबी आइतबारतिरबाट हाल्न सुरु गर्छु है सो आजको लागि यति नै हवस् धन्यवाद